नमस्कार दर्शकबिन, हामी यति बेला मोहनयाल गाउँपालिकामा पुगेका छौँ। जसरी कर्मचारीले काम गरिरहेका हुन्छन् त्यसरी सेवा जनताले पाएका छन् कि छैनन्, यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्नको लागि मोहनयाल गाउँपालिकाको खिमडीमा पुगेका छौँ। यति बेला हामीसँग मोहनयाल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्की हुनुहुन्छ, यहाँलाई स्वागत छ। यहाँलाई धन्यवाद छ। तपाईँ प्रशासकीय प्रमुख हुनुहुन्छ, अहिलेसम्म के कस्ता खालका सेवाहरू जनताले पाए यस कार्यालयबाट? प्रश्नका लागि यहाँलाई धन्यवाद। म चाहिँ यो कैलाली जिल्लाको मोहनयाल गाउँपालिकामा 2078 साल चैतको 14 गतिदेखि म यहाँ हाजिर भएको हुँ र त्यति बेलादेखि मैले यो मोहनयाल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रूपमा चाहिँ कार्य गर्दै आइरहेको छु। र यो अवधिमा अब हामीले स्थानीय तहले जुन एउटा गाउँपालिका नगरपालिका भनौँ, अब हाम्रो गाउँपालिका यो गाउँपालिकाबाट प्रदान गर्ने जुन प्रकृतिका सेवाहरू छन्, अब ती सेवाहरू अब विशिष्ट रूपमा छुट्याएर भन्दा पनि अब हामीले हरेक हामीले प्रदान गर्ने सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेका छौँ। अब मोहनयाल गाउँपालिका सरकारले त सुगम जिल्ला भनेको छ, तर मोहनयाल गाउँपालिकालाई मोहनयालका जनताले दुर्गम गाउँपालिका भनेर चिन्छन् भन्नुहुन्छ, तपाईँले कसरी लिइराख्नु भएको छ? एकदमै वास्तवमा यो चाहिँ हाम्रो कैलाली जिल्ला एउटा तराई क्षेत्रमा अवस्थित भए तापनि हाम्रो यो कैलाली जिल्लाका 13 स्थानीय तहहरूमध्ये हाम्रो मोहनयाल गाउँपालिका चाहिँ यस्तो एउटा स्थानीय तह हो जुन चाहिँ कम्प्लिटली एउटा पहाडी भूभागमा मात्रै अवस्थित छ। हाम्रो केही केही पूर्वपश्चिम राजमार्गको छेउमा चाहिँ केही उत्तरी बेल्टतिर चाहिँ चुरे एरियाको केही तराई भूभाग थोरै मात्रै जोडिएको छ भने बाँकी हाम्रो कुल हाम्रो मोहनयाल गाउँपालिकाको क्षेत्रफल 628 वर्ग किलोमिटर छ। त्यसमा चाहिँ टोटल्ली भूभाग चाहिँ हाम्रो पहाडी भूभाग मात्रै छ र अब यसलाई अन्य गाउँपालिकासँग तुलना गरेर हेर्नु चाहिँ त्यति उचित हुन्छ जस्तो लाग्दैन मलाई। अब तपाईँहरूले चाहिँ विभिन्न जनताहरूलाई सेवा सुविधा दिइरहनु भएको छ, अब अनुगमनको पाठो पनि रहन्छ, हजुरले अनुगमन पनि अधिकृतको रूपमा पर्छ। अब अनुगमन गर्दाखेरिमा त एकदमै समस्या हुनसक्छ, अब धेरै ठाउँमा पुग्नुपर्ने हुन्छ, अब यता कारले पनि सेवा दिइराख्नुपर्ने हुन्छ, कसरी समय मिलाइराख्नु भएको छ? यो अब हाम्रो पालिका स्तरमै एउटा अनुगमन समिति पनि छ, त्यसमा अब त्यसको संयोजक हाम्रो गाउँपालिकाको उपाध्यक्ष रहने व्यवस्था छ, त्यसमा म प्रमुख प्रशासकीय अधिकृत सदस्य पनि रहने व्यवस्था हो र सँगसँगै हाम्रो कार्यपालिका सदस्य र योजना शाखाको प्रमुख चाहिँ एउटा सदस्य पनि रहन्छ। अब त्यसमा चाहिँ मैले अब त्यसमा प्राविधिक हाम्रो कर्मचारीहरू पनि रहनुहुन्छ। त्यसमा अहिले वास्तवमै मैले धेरै ठाउँमा मैले आफै स्वयं आफै पनि उपस्थित भएर चाहिँ योजनाको अनुगमन गर्ने गरेका छौँ भने मैले आफूले चाहिँ भ्याउन नसक्ने स्थितिमा चाहिँ अथवा चाहिँ आफू त्यहाँ उपस्थित हुन नसक्ने स्थितिमा हाम्रो एउटा हाम्रो योजना शाखाको प्रमुख प्रशासनकै कर्मचारीलाई र अन्य त्योभन्दा बाँकी क्षेत्रमा चाहिँ हाम्रो उपाध्यक्षको टोलीसहित अथवा एउटा हाम्रो पालिका स्तरीय अनुगमन समितिको संयुक्त टोलीको रूपमा पनि हाम्रो अनुगमन भइरहेको छ। अब धेरै ठाउँमा चाहिँ जान सम्भव छैन, यो पालिका आफै पनि एउटा चाहिँ यातायात सेवाका दृष्टिकोणले अब अलि त पछाडि नै छ भनौँ। अब हाम्रो एउटा पालिकाको केन्द्रसम्म चाहिँ कालोपत्रे सडकसम्म जोडिएको हुनु भइसक्नुपर्ने हो, तर यद्यपि हामी अहिलेसम्म ग्रेभिलसम्म पनि हामीसँग पुगेको स्थिति छैन, अब कच्ची रोडको सुविधा मात्रै हामीसँग छ। केही हामी प्रयास तर प्रयासरत चाहिँ छौँ यसलाई चाहिँ हामी अगाडि लैजाँदा कि समस्या छ। मोहनयाल गाउँपालिका कार्य समाधानका सिलसिलामा देखिएका जटिल समस्याहरू के छन्? यहाँ अब मोहनयाल गाउँपालिका एउटा मात्रै समस्या छैन, यहाँ मैले भन्छु यो बहुआयामिक समस्याहरू छन्। यहाँ सबैभन्दा पहिले त हाम्रो एउटा यातायातकै एउटा सुविधाबाट चाहिँ हामी वञ्चित छौँ, जुन चाहिँ 12 महिना हामीले यातायात सुविधा को उपभोग गर्न पाइरहेका हुन्छन् छैनौँ। यहाँको हाम्रो मोहनयाल गाउँपालिका अन्तर्गत सर्वसाधारण जनताले पनि त्यसको चाहिँ पीडा दुःख भोगिराख्नु भएको छ। हामीसँग यो बर्सातमा चाहिँ बर्खा लाग्ने बित्तिकै एउटा यो कच्ची बाटो छ अनि बाढी पहिरोले बाटो ब्लक हुने स्थिति हुन्छ भने त्यो बाटो हामीले त्यसलाई सुचारू राख्ने क्रममा पनि अब राख्थ्यौँ होला, तर हामी
त्यो बीचमा चाहिँ एउटा चाहिँ ठुलो हाम्रो उत्तरी बेल्टमा रहेका तराई क्षेत्र जिल्लाको हाम्रो कैलालीको उत्तरी बेल्टमा रहेका ठुलो खोलाहरूले पनि हामीलाई चाहिँ ब्लक गर्छ र त्यो मेन समस्या त्यो हाम्रो त्यस्तो स्थिति छ भने त्यति मात्रै होइन त्यो बाटो नभएर अनि त्योसँग चाहिँ हाम्रो भौगोलिक समस्या भनेको अर्को चाहिँ एउटा यातायात प्रमुख भइहाल्यो त्यो सँगसँगै हामीले अब सञ्चार अनि इन्टरनेट अन्य हाम्रो एउटा चाहिँ प्रशासनिक भवन अनि हाम्रा के अरे प्रशासनिक तर्फका कर्मचारीहरू जनशक्ति लगायत हाम्रा थुप्रै समस्याहरू छन् अब मेन गरी हाम्रो हातमा आफ्नो हातमा चाहिँ नभएको भनेको समस्या चाहिँ अहिले अब नेटवर्किङको समस्या हो नेपाल टेलिकमको नेटवर्कले अब यहाँहरूलाई जानकारी नै होला कतिपय म यो यस्ता कुराहरू उठाइदिन यहाँहरूलाई पनि आग्रह गर्छु मोन्याल गाउँपालिकाको 50% क्षेत्रमा पनि यो नेटवर्कले काम नगरेको स्थिति छ र त्यसैमा हामीले अनलाइन भुक्तानी प्रणाली अवलम्बन गरेका छौँ अब नेपाल सरकारले हाम्रो सूत्र प्रणालीबाट पनि अब नेपाल सरकारले कसले निकाले हामीलाई ल तपाईँ अब चेक सिस्टम मात्रै होइन अब अनलाइन प्रणालीबाट भुक्तानी दिनुपर्छ भनेर हामीलाई जुन निर्देशन अनुसार चाहिँ अथवा एउटा यो पद्धति अनुसार हामीले पनि ईएफटी पद्धति लागू गरेका छौँ यो आर्थिक वर्ष 2079-80 को सुरुवात साउन श्रावणदेखि नै सुरु गरेका हौँ तर त्यसका लागि के हुन्छ भने चाहिँ हामीलाई एउटा टेलिफोनको नेटवर्क मात्रै भएर सम्भव हुँदैन इन्टरनेट मात्रै भएर सम्भव हुँदैन त्यस सँगसँगै चाहिँ हामीलाई नेपाल टेलिकमको नेटवर्क पनि आउनुपर्छ र त्यो मेरो चाहिँ एउटा चाहिँ मोबाइलमा चाहिँ एउटा ओटिपी वान टाइम पासवर्ड आइसकेपछि मात्रै तपाईँहरूको हामीले क्लिक गरिसकेपछि बल्ल चाहिँ हाम्रो त्यो भुक्तानी प्रणाली चाहिँ सक्सेस हुने देखिन्छ त्यसैले अब त्यो हाम्रो हातमा छैन हामीले धेरै चोटि चाहिँ हाम्रो समन्वय गऱ्यौँ दूरसञ्चार कार्यालयसँग पनि नेपाल टेलिकमसँग भनौँ अनि तर यद्यपि हामी त्यसमा सक्सेस भएको छैनौँ अझै पनि बेला बेला चाहिँ हामीले ताकेदा गरिरहेका छौँ उहाँहरूसँग पहल गरिरहेका छौँ हाम्रो जनप्रतिनिधि लेभलबाट भएको छ म आफै स्वयं पनि तपाईँको हाम्रो यो क्षेत्रीय कार्यालय अतरियासम्म पुगेको छौँ लम्की दूरसञ्चार कार्यालयसँग समन्वय गरेको छु त्यो समाधान हुन सकेको छैन अब हाम्रो आफ्नै लगानीले आफ्नै पहलमा चाहिँ यो हुने सम्भव छैन यसमा अब राज्यले सङ्घीय सरकारले प्रदेश सरकारले पनि विशेष गरी हामीलाई हेरिदिनुपर्छ र अर्को थुप्रो अर्को समस्या भनेको अब जनशक्ति भनेको हाम्रो प्रशासनिक तर्फको चाहिँ जनशक्ति हामीसँग छैन र यद्यपि हाम्रो वडा कार्यालयमा पनि हामीले स्वास्थ्यतर्फका कर्मचारीलाई वडा सचिवको जिम्मेवारी दिएर पनि हामीले सेवा प्रदान गर्नुपर्ने स्थितिमा छौँ अब तपाईँहरू चाहिँ जसरी सेवा गरिराख्नु भएको छ अब तपाईँहरूले फोन नेटवर्क आउँदैन फोनमा भन्नुभएको छ नेटवर्क वाइफाई चल्दैन भन्नुभएको छ अब थुप्रै जनताहरूले चाहिँ तपाईँले मोबाइल किन स्विच अफ गर्नुभएको तपाईँलाई फोन आन्दा लागेन भन्ने त्यस्ता खालका कोही जनताहरूले पनि भनौँ जनगुनासो तपाईँहरूले गर्छन् होला त्यस्तो खालको जनताहरूले तपाईँहरूले चाहिँ गुनासो कति गर्नुहुन्छ एकदमै गुनासो चाहिँ अब उहाँले गर्नुहुन्छ तर उहाँहरू अभ्यस्त पनि हुनुहुन्छ उहाँलाई थाहा पनि जानकारी पनि छ तर उहाँहरूभन्दा बाहिर बढी गुनासो भनेको हाम्रो चाहिँ अब बाहिर हाम्रो पालिकाभन्दा चाहिँ क्षेत्रभित्रका बाहिरका हाम्रा सेवाग्राहीहरूले पनि ल फोनै नलाग्ने कस्तो ठाउँमा बस्नु भएको छ के छ ल पालिका यतिसम्म गर्न सकेका छैन भन्ने कुरो उहाँहरूको गुनासो आउँछ यद्यपि हामीले चाहिँ यो कामको लागि पनि अब बाहिर खुला चौरमा गएर पनि के अरे हाम्रो कम्युनिकेसन गर्नुपर्ने स्थिति छ अब खासै हाम्रो अब समयमै यो नेटवर्कको समस्या भएको कारणले गर्दाखेरि समयमै हामीले एउटा फोन रिप्लाई गर्न नसकिने उहाँहरूले उहाँसँग कोर्डिनेसन गर्न नसक्ने स्थिति पनि हाम्रो रहन्छ त्यस्तै अब महालेखा परीक्षकको कार्यालयले वर्षेनी करोडौँको बजेट बेरोजु औँल्याएको हुन्छ यसलाई नियन्त्रण गर्न के कस्ता कामहरू भइरहेका छन् त्यो चाहिँ हामीले यस्तो छ अब हाम्रो महालेखा परीक्षकले स्थानीय तहको लेखा परीक्षण गर्छ अब त्यसमा अहिलेसम्म हालसम्म चाहिँ हामीलाई भएको भनेको प्रतिवेदन हामीसँग चाहिँ पुगिसकेको छ यो हाम्रो गत वर्षको लेखा परीक्षण रिपोर्ट हो प्रारम्भिक प्रतिवेदन हो हालसम्म अब यो मोन्याल गाउँपालिकाको वास्तवमै विभिन्न भौगोलिक समस्याका कारणले गर्दाखेरि पनि एउटा हामीसँग चुनौती छ एउटा नियमसँग गर्दा गर्दै पनि हामीले प्रक्रिया पुर्याउँदै पनि डकुमेन्टेसनमा कहिलेकाहीँ अब समस्या हुने स्थिति पनि रहन्छ र एउटा भुक्तानी दिनका लागि दुई दिन लगाएर पनि हाम्रो चाहिँ वडाबाट चाहिँ यहाँ पालिकामा पुग्नुपर्ने स्थिति हुन्छ अब हामीले यहाँबाट अन्तिम असाढ मसान्तमा भुक्तानी कहिलेकाहीँ दिन नसक्ने स्थिति भएर पनि हामीले योभन्दा विगतका वर्षहरूमा एउटा अलिकति नेटवर्किङ भएको ठाउँबाट चाहिँ नेटवर्क चल्ने ठाउँबाट पनि सेवा दिएको स्थिति पनि थियो अब यो क्रममा चाहिँ हाम्रो अलिक बेरोजुको भोल्युम तुलनात्मक रूपमा अब धेरै के अरे अलिक केही
बढी नै छ भन्न भन्नु पर्छ भनेको अन्य पालिकाको ठ्याक्कै तुलना त मैले गरेको छैन तर हामीले यसलाई नियन्त्रण गर्ने प्रयास चाहिँ गरेका छौँ अब मेन समस्या भनेको हाम्रो चाहिँ अलिअलि यसमा चाहिँ एउटा के भन्छ पेस्की बेरुजु चाहिँ अलि अब कर्मचारीले लिने पेस्की बेरुजुको समस्या थियो त्यसलाई नियन्त्रण गर्नका लागि मैले अहिले हामीले प्रत्येक कर्मचारीलाई यो प्रारम्भिक प्रतिवेदन प्राप्त भए भइसके पश्चात मैले प्रत्येकलाई पत्राचार गरेर उहाँहरूलाई चाहिँ यो फर्चआउट गर्नका लागि चाहिँ पत्राचार भइसकेको अवस्था छ र अब चाहिँ हामीले गर्नुपर्ने कामहरूलाई यसलाई नियमित गर्नुपर्ने कसरी चाहिँ बेरुजु कम गर्न सकिन्छ भन्ने तवरले चाहिँ हामी लागेका छौँ त्यस्तै अब हाम्रो पालिका स्तरमा चाहिँ हामीले एउटा लेखा समिति पनि गठन गरेका छौँ र त्यसले पनि भोलि यसलाई कसरी कम गर्न सकिन्छ यो अहिले हालसम्म भएको बेरोजगारीलाई कसरी सम्परीक्षण गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ अहिले यसलाई लगभग गत वर्षको भन्दा चाहिँ प्रायः हाम्रो के अरे यो वर्षको प्रतिवेदन अनुसार चाहिँ हाम्रो बेरोजगारीको सङ्ख्या पनि हामीले घटाएका छौँ जस्तो आर्थिक प्रशासनीय प्रशासनको सवालमा के कस्ता कामहरू भइरहेका छन् अब हाम्रो आर्थिक क्षेत्रतिर चाहिँ भन्ने हो भने अहिले अब गत वर्षको हामी यो बजेट कार्यान्वयनको अन्तिम चरणमा छौँ र अबको आगामी आर्थिक वर्ष 2080-81 चाहिँ एउटा बजेट तर्जुमा बजेट निर्माण प्रक्रियामा चाहिँ हामी अगाडि बढेका छौँ भर्खरै हामीले स्रोत अनुमान समितिको बैठक राजस्व परामर्श समितिको बैठक बसेर अब यसलाई चाहिँ एउटा सीमा हाम्रो बजेटको सिलिङ निर्धारण गरेर हामीले वडातर्फ चाहिँ हामीले पठाउने तयारीमा छौँ र त्यही अनुरूप चाहिँ हाम्रो वडा स्तरमा चाहिँ योजना तर्जुमा गोष्ठी भएर चाहिँ उहाँहरूले आयोजनाहरू छनौट गरेर प्राथमिकताको आधारमा चाहिँ पेस गर्नुहुन्छ र अब नियमित प्रक्रिया अनुरूप नै हाम्रो यो असार आउँदो 10 गतिभित्र हाम्रो बजेट प्रस्तुत गर्नुपर्ने जुन कानुनी व्यवस्था छ सोही अनुरूप चाहिँ हामी अगाडि बढिरहेका छौँ आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छ अब कति प्रतिशत काम सम्पन्न भयो होला त्यो चाहिँ अब हाम्रो मोटामोटी अहिले यहाँको हाम्रो प्रगति ठ्याक्कै मैले पर्सेन्ट त हेर्न अहिले भ्याएन पनि त्यो निकाल्न सकिन्थ्यो होला करिब हामी 50%भन्दा माथि चाहिँ हाम्रो चाहिँ वित्तीय प्रगति भइसकेको छ र अब हामी अहिले एउटा समस्या भनेको हामीलाई यो योजनातर्फको पूर्वाधार विकासतर्फको चाहिँ समस्या छैन अब राजस्व बाँडफाँडको रकम चाहिँ घटेर आउने स्थिति छ र हामीलाई अब यो अब बाँकी धेरै कामहरू सम्पन्न पनि भइसकेका छन् उहाँहरूले काम सम्पन्न भइसकेका योजनाहरूलाई अब तत्काल चाहिँ हाम्रो अनुगमन प्रतिवेदनका आधारमा अनुगमन भइसकेपछि उहाँहरूले फरचोटका लागि फरफारका लागि सम्पन्न भइसकेपछि फरफारका लागि हाम्रो पालिकामा पेस गर्नुहुन्छ र त्यो धेरै सम्पन्न भइसकेपछि उहाँहरूले पुग्नु भएको छैन हामीले जानकारी पनि गराएका छौँ समयमा भुक्तानी लिनका लागि भनेर त्यो अन्तिम अन्तिम चरणमा पुगिसकेका छन् त्यसले गर्दाखेरि पनि त्यो हाम्रो नभएर कम देखियो तर चाहिँ हाम्रो धेरै काम चाहिँ सम्पन्न भइसकेको छ अब बाँकी रहेको कामलाई पनि हामी द्रुत गतिमा अगाडि बढाउँछौँ हाम्रो भौगोलिक हिसाबले पनि हामीलाई साथ नदिने भोलि बर्सातको ले पनि हामीलाई समस्या हुने भोलि यहाँ नेट नचल्ने अनि बत्ती ब्याकअपको काम नहुने अब यो सोलरले हामीले चलाइरहेका हुन्छौँ बत्ती ब्याकअपले काम नगर्यो भने हामीले समयमै त्यो हाम्रो यो अरू डिभाइसहरू सञ्चालनमा ल्याउन नसकेर भोलि समस्या आउनसक्छ त्यही भएर चाहिँ उहाँलाई समयमै भुक्तानी लिनुहोस् भनेर पनि मैले प्रत्येक वडालाई जानकारी गराएको छु र हाम्रो यो जुन यो वर्षको चाहिँ हाम्रो एउटा प्लानिङ के छ भने हामीले जेठ मसान्तसम्म अथवा असार 10 गतिभित्र नै मोटामोटी रूपमा चाहिँ हामीले सबै योजनाको भुक्तानी गरिसक्ने लक्ष्य लिएका छौँ अब कुनै कुनै योजना बाहेक अब केन्द्र स्तरबाट प्रदेशबाट पछि हामीलाई प्राप्त अख्तियारी प्राप्त हुने योजना बाहेक हामीले प्रायः चाहिँ सक्ने योजनामा छौँ यो वर्ष कर्मचारी र जनप्रतिनिधि बिच आपसी समन्वय तालमेल नहुँदा कतिपय विकास निर्माण हुन सकेको छैन भन्ने एउटा गुनासो धेरै ठाउँमा सुनिन्छ यहाँको अवस्था के छ हामीसँग त्यस्तो अब राजनीतिक प्रतिनिधि र अब कर्मचारी बिच त्यस्तो तालमेल नभएको भन्ने स्थिति छैन त्यस्तो चाहिँ लगभग हामी समन्वय सहकारीको रूपमा अगाडि बढिरहेका छौँ र तर स्थानीय हरेक स्थानीय क्षेत्रको अथवा मानव स्थानीय तहको विकासका लागि त्यो चाहिँ जरुरी छ कि एउटा चाहिँ राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व अथवा प्रशासनिक कर्मचारी तन्त्र र अथवा राजनीतिक बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध हुन चाहिँ जरुरी छ त्यसले मात्रै भोलि जबसम्म बिचमा चाहिँ
एउटा सहकार्य र समन्वयका कुराहरूले अगाडि बढ्न सकिन्छ अनि त्यसले मात्रै भोलि यहाँको स्थानीय विकासमा चाहिँ टेवा पुग्न सक्छ भोलि सहजता प्रदान हुन्छ र हामीले अब त्यस्तो स्थिति हामीसँग छैन अहिलेसम्म जोस जनप्रतिनिधिहरू र अब हाम्रो कर्मचारी तन्त्रमा पनि कर्मचारी लेभलमा एउटा राम्रै सम्बन्ध छ त्यसले चाहिँ भोलिको हाम्रो यो पालिकाको विकासमा थप सेवा टेवा पुग्नेछ र यो सम्बन्ध सुधार्दै जाँदा चाहिँ सबै ठिकै हुन्छ त्यसदेखिसम्म अब खासै समस्या देखेको छैन मैले हामी कार्यक्रमको अन्त्यमा छौँ थुप्रै हाम्रा जनता र दर्शकलाई के भन्नुहुन्छ म यो भन्छु अब यो स्थितिमा चाहिँ हाम्रो मोहनियाल एउटा चाहिँ पहाडी भूभागमा अवस्थित यस्तो एउटा विकट पछाडि परेको छ दुर्गम स्थितिमा चाहिँ हामीले सेवा बसेर पनि सेवा प्रदान गरिरहेका छौँ यसै हाम्रा बहुआयामिक समस्या हुँदाहुँदै पनि हामी निरन्तर एउटा आम नागरिकको आम जनताको चाहिँ सेवामा चाहिँ हामी तल्लीन छौँ हामी लागिपरेका छौँ र उहाँहरूले एउटा यो ठाउँको यो क्षेत्रको विकासका लागि एउटा कर्मचारी तन्त्रबाट मात्रै गरेर हुँदैन अब हरेक तवरले राजनीतिक तवरले अथवा कर्मचारी तन्त्रबाट अन्य आम के अरे बुद्धिजीवी वर्गबाट अथवा चाहिँ मिडिया कर्मीहरूबाट सबैको सपोर्ट पुग्यो भने यो पालिकाका जुन समस्याहरू छन् त्यसलाई चाहिँ उजागर गर्दै त्यसलाई अब त्यो समस्याहरूलाई बिस्तारै मिनिमाइज गर्दै कमस घटाउँदै जाँदाखेरि हामी भोलि एउटा यो मोहनियालको क्षेत्रको विकासमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ र यसमा सबैको हातमाले जरुरी छ र यहाँको जुन समस्याहरू छन् हाम्रा चाहिँ विद्युतीकरण अनि यातायात अनि नेटवर्किङ अथवा टेलिफोन यो इन्टरनेट जस्ता यी विविध ठुल्ठुला समस्याहरू त्यसमा पनि यहाँहरूको एउटा मिडिया तवरबाट चाहिँ एउटा प्रेस जगतको चाहिँ पनि भूमिका रहोस् र यसलाई यस्ता समस्याहरूको समाधानका लागि यहाँहरूको पनि एउटा अहम भूमिका रहनेछ भन्ने अपेक्षा लिएको छु र यो अवसर दिनुभयो यो मोहनियाल गाउँपालिकाको प्रशासनिक क्षेत्रका विषयमा चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दर्शकबिन हामीले कुराकानी गऱ्यौँ मोहनियाल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्कीसँग अर्का दिन हामी अर्का अतिथिसँग कुराकानी गर्नेछौँ आजको कार्यक्रमबाट म टिकाराम सावत बिदा हुन्छु हस् नमस्ते